समस्यालाई त हर हालतमा हामीले समाधान गर्नै पर्छ मिटर ब्याजीहरूबाट जुन जनता पीडित छन् अन्यायमा परेका छन् तिनीहरूलाई न्याय दिनु छ उनीहरूलाई पीडाबाट मुक्त गर्नु छ र नेपालमा साँच्चै सामन्तवादबाट लोकतन्त्रमा प्रवेश गरिसकेको नेपालमा सामन्तवादको अवशेषहरू अब अन्त भयो भन्ने हामीले सुनिश्चित गर्नु छ त्यस यो मिटर ब्याजको समस्या र मिटर ब्याज पीडितहरूको आन्दोलनप्रति र उहाँहरूको जुन प्रकारको आवाज छ त्यो प्रती सरकार तेला सम, समधान प्रति सरकार पुरै गम्भीर छ त्यसलाई हर हालतमा समाधान गर्न प्रतिबद्ध छ अहिले समग्रमा यो समस्याको समाधान गर्ने गरी सहमति गरिएको छ त्यसबाट मिटर ब्याजी पीडितहरू पनि सन्तुष्ट हुनुहुन्छ कि यसले निश्चित रूपमा अब संविधानको बाटो लिन्छ भनेर हामीले अहिले मुख्य के गरेका छौँ भने एउटा त यो मिटर को विषयलाई कानुनमा नै यो आर्थिक कसुर हो भनेर उल्लेख गर्ने र त्यसलाई कसरी का कारवाही गर्ने भनेर कानुनी आधार तयार पार्ने गरेर कानुन संशोधनको प्रक्रिया अगाडि बढाइने निर्णय गरिएको छ क्याबिनेटले त्यो प्रस्ताव पारित गरिसकेको छ दोस्रो हामीले जाँचबुझ आयोग अन्त ऐन अन्तर्गत यसलाई सम्बोधन गर्नको लागि एउटा आयोग गठन गर्ने प्रस्ताव गरिसकेका छौँ त्यसमा हामी सहमति भएका छौँ त्यसलाई आउँदो मन्त्री परिषदको बैठकमा पेस गरिनेछ र त्यो निर्णय गरेर हामी अगाडि बढ्नेछौँ र त्यो आयोगले यहाँ बसेर यो मिटर ब्याजीको समस्या के हो यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर अमूर्त प्रतिवेदन गर्ने आयोग बनाइएको छैन यो आयोग फिल्डमा जान्छ त्यहाँ स्टेसन गर्छ उजुरी लिन्छ त्यसको छानबिन गर्छ ठिक बेठिक कहाँ छ त्यो पत्ता लगाउँछ आवश्यक कारवाहीको सिफारिस गर्छ हरेक हरेक पीडितहरूको उजुरी लिन्छ र हरेक विषयमा हरेक उजुरीमाथि छानबिन गर्छ र आवश्यक कारवाहीको निम्ति आवश्यक निर्णयको सिफारिस गर्ने अधिकार यसले राख्छ एउटा जो अहिले भोकल रूपमा सडकमा आए हामीमाथि अन्याय भयो पाँच हजार मैले ल्याएको थिएँ अथवा पचास लाख ल्याएको थिएँ पाँच पचास के अरे पचास हजार ल्याएको थिएँ पचास लाख बनाइयो मेरो घर जग्गा पनि राखिसक्यो मैले ब्याज समेत यति तिरिसकेँ ती तौँसु पनि दिँदैन घर जग्गा पनि पास गरेर राखिराखेको छ त्यति मात्र होइन सामाजिक अरू विभिन्न प्रकारका शोषण धम्कीहरू पनि दिइराखेका छ भनेर भोकल रूपमा आउन सक्नेहरूको एउटा हिस्सा छ अर्को पीडित छ बोल्न सकिएको छैन र भित्रभित्र त्यो पीडाबाट चरम पीडाबाट चाहिँ ग्रसित छ चा। होइन तेस्रो न्यायालयमा केस छ न्यायालयले कतिपयलाई कानुनी हेरेर अहिलेको कानुन हेरेर हामीलाई त अरू के थाहा यो कानुनले भन, भने अनुसार जो तमसुक छ त्यही तमसुक हेर्ने हो त्यसमा सहिसाब छ त्यही अनुसार फैसला गरे भनिदिया छ त्यस्ता पीडितहरू छन् जो अन्यायपूर्ण ढङ्गले म न्यायको कुर्छु कुरा पनि गर्छु खालि कानुनको मात्रै होइन तथ्यको आधारमा त्यो अन्यायमा परेको छ तर अदालतले फैसला गरिदिया छ त्यस्तो खालको स्थिति पनि छ भन्ने कुरा सही हो यो तिनटै प्रकृतिका पीडितहरूलाई हामीले गम्भीर रूपमा अनुसन्धानको प्रक्रिया मार्फत न्याय दिने दिशामा हामी जान्छौँ त्यस कारणले यो सामान्य समस्या होइन अनि अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ मान्यजीव र कतिपय बाहिर पनि भन्ने गरिन्छ होइन ऋण ऋण दिने चाहिँ नदिने सरकारले चाहियो नि ऋण ठिक हो यसको अन्तर्यमा जाँदा एउटा पाटो बाचा यो हो तर ती मिटर ब्याजी पीडितहरूको आज न्याय दिनु पर्यो भनेर कुराकानी गर्दा तिनलाई ऋण चाहिएको थियो ऋण सरकारले नदिएपछि के गरे त अनि मिटर ब्याजीले जे गर्नु पर्थ्यो त्यो गरे भन्न मिल्छ कुनै पनि कोणबाट मिटर ब्याजीले जुन प्रकारको निष्ठ शोषण गरेको छ क्रूर शोषण गरेको छ त्यसलाई धाप दिने त्यसलाई रक्षा गरिदिने काम हामीले गर्नुहुन्न अहिलेको समस्या त्यो पीडाबाट मुक्त गर्ने हो र साथसाथै सरकारले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउन समृद्धिको यात्रालाई तीव्र पार्न जनताका यी यावत समस्याहरूलाई पनि सम्बोधन गर्न उपयुक्त कदम चाल्नु नै पर्छ त्यसबारेमा हामीले एक प्रकारले गम्भीर चाहिँ आत्मसातीकरण गरेका छौँ र त्यसको निम्ति राष्ट्रिय सहमति पनि एउटा अर्को आवश्यकता छ